Vu Bank presents Idea Studio Season 2, sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, As Smart As You Are, Goodwill Finance, Financing for Success since 1995, White House Graduate School of Management. Idea Studio, so it's making what looks a month. नमस्कार, स्वागत छ यहाँहरूलाई आइडिया स्टुडियोमा र म हुँ मालविका सुब्बा. हाम्रो आइडिया स्टुडियोको यात्रा आइडिया कलिङ, अडिसन्स, त्यसपछि गएर एक महिनाको तालिम र परामर्श, अनि अहिले आएर फाइनल पिचिङ राउन्डसम्म आइपुगेका छौं. यसै सन्दर्भमा हाम्रो आइडिएटर्सहरूले अन्तिम पटक आफ्नो आइडिया प्रस्तुत गर्दैछन् हाम्रो बिजनेस गुरुजहरूको सामु. र आज हाम्रा बिजनेस गुरुज आइसक्नु भएको छ, म उहाँहरूको परिचय दिन चाहन्छु. हामीसँग हुनुहुन्छ अशोक सेशन, सीईओ प्रभु ब्याङ्क, राजन सिंह भण्डारी, सीईओ सिटिजन्स ब्याङ्क इन्टरनेसनल, डाक्टर छिरिङ लामा, चेयरपर्सन आइडिया स्टुडियो. स्वागत छ बिजनेस गुरुजी यहाँ सबैजनालाई. म अशोक सरलाई प्रश्न सोध्न चाहन्छु, हाम्रो यो ब्याङ्क र बिजनेसको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ? ब्याङ्क र बिजनेसम्यान अथवा बिजनेस हाउसेसहरू एकअर्काका परिपूरक हुन् र ब्याङ्क र बिजनेसम्यानहरूबीच सदैव एक आपसमा विश्वासको वातावरण हुनु जरुरी छ र त्यसको लागि सबैभन्दा पहिला फाइनेन्सियल डिसिप्लिन हुनु पर्यो, त्यस पछाडि आएर डेडिकेसन्स हुनु पर्यो, आफ्नो कामप्रति नलेज हुनु पर्यो, त्यस पछाडि आएर साह्रो गाह्रो पर्दाखेरि ब्याङ्कलाई सदैव टाइममा कम्युनिकेट गर्ने बानी चाहिँ हुनु पर्यो. यिनै कुराहरू हुन् जसले सदैव ब्याङ्क तथा बिजनेसम्यानहरूको बिचमा एउटा सम्बन्ध प्रगाढ राख्नको लागि मद्दत गर्दछ. कस्टमर सर्भिसको कति इम्पोर्टेन्स देख्नुहुन्छ? कस्टमर सर्भिस सधैँभरि आफूले सोचे जस्तो पाइँदैन, ब्याङ्कको ब्याङ्कबाट पनि अथवा अन्य संस्थाहरूबाट पनि. त्यस कारणले आफूले पनि अप्रोच गर्न जान्नुपर्छ, अप्रोच गर्ने समयलाई ख्याल गर्नुपर्छ र कस्टमर सर्भिस यदि आफूले सोचे जस्तो भएको छैन भने त्यसलाई टाइमली इन्फर्म पनि गर्न सक्नुपर्छ. किन त भने भन्दाखेरि बिजनेसको फेलियर र बिजनेसको सक्सेस त्यसैमा डिपेन्ड पनि गर्छ. त्यस कारणले कुनै पनि कुरा चित्त नबुझेका कुराहरू ब्याङ्कको म्यानेजमेन्टसम्म अथवा एउटा चेन जुन सुपरभाइजर चेन हुन्छ त्यहाँसम्म पुर्याउनु अति जरुरी छ, कहिले पनि पछाडि बस्नु हुँदैन. राजन सरलाई पनि प्रश्न सोध्न चाहन्छु, हाम्रो लोन एप्लिकेसनहरू गर्दाखेरि बिजनेस पर्सनहरूले कस्ता, स्पेसली हाम्रो आइडिएटर्सले कस्ता कुरामा ध्यान दिनुपर्छ? छोटोमा भन्नुपर्दा काम गरी खाने इमान्दार उद्योगी पहिचान गरेर हामीलाई पठाइदियो हुन्छ. हजुर, थ्याङ्क यू सर. सो यस्तै सन्दर्भमा अब आजको हाम्रो कार्यक्रममा सुरु गरौँ. म पहिलो आइडिएटरलाई निम्ति आउन चाहन्छु. उहाँ हुनुहुन्छ कि आइडिया हन्टबाट सेलेक्ट भएर आउनु भएको छ, सुजित रेग्मी एन्ड टिम, र उहाँको आइडिया हो सजिलो युटिलिटी सेन्टर. हजुर नमस्कार. हामी टिम सजिलो युटिलिटीबाट हामी चाहिँ काठमाडौँ विश्वविद्यालयमा अहिले म्यानेजमेन्ट स्टडिज पढ्दैछौँ. हामीले के देख्यौँ भने बिजुली धाराहरू चुइने त्यस्तो प्रब्लम आउँदाखेरि मान्छेहरूलाई सबैभन्दा पहिला सुरुमा कस्टमरहरूलाई के प्रब्लम हुन्छ भने बोलाएको बेलामा टेक्निसियनहरू नआइदिने, आयो भने पनि राम्रो काम नगरिदिने, अनि त्यसपछि सानोतिनो कामहरू गर्नुपर्दाखेरि हिचहिचाएर त्यो काम गरिदिन नआउने. हामीले 50 घरमा गएर सर्वे गऱ्यौँ, 75% घरको मान्छेहरूले के भन्नुभयो भने होइन, हामी त्यो अहिले पाइरहेको सर्भिसबाट हामी खुसी छैनौँ. त्यसैले यो कुरालाई भ्यालिडेट गरिसकेपछि हामीले अर्को कुरा पनि के गर्यौँ भने हामीले जुन सिटिभिटीबाट इलेक्ट्रिसियन प्लम्बिङहरूको ट्रेन्ड टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले गएर इन्टरभ्यू लियौँ. हामीले उहाँसँग इन्टरभ्यू लिँदाखेरि के पायौँ भने उहाँहरू कतिपय मान्छेहरू चाहिँ जागिर नपाएर बसिराख्नु भएको छ, कतिपयले चाहिँ पार्ट टाइम गरिराख्नु भएको छ तर फुल्ली सेटिस्फाइड हुनुहुन्न. हामीसँग ट्रेन टेक्निसियनहरूको डेटा बेस छ, हामीले लोकेसन वाइज उहाँहरूलाई हामीले बोलाएर त्यो घरमा जानुहोस् भन्न सक्छौँ. अनि अर्को कुरा रिलायबल किन छ भने सिटिभिटीबाट सर्टिफाइड टेक्निसियन्सहरूले गर्ने भएको भएर, र हामीले सजिलो युटिलिटीबाट जुन पनि काम गरिएको छ फेरि त्यही काममा दोहोरिएर प्रब्लम आयो भने हामीले त्यो प्रब्लम फ्रीमा सल्भ गरिदिनेछौँ, जसले गर्दा हामीले क्वालिटी सर्भिस प्रोभाइड गर्छौँ भन्ने कुरा प्रुफ हुन्छ. मार्केटिङ स्ट्राटेजीको कुरा गर्नुपर्दाखेरि प्रडक्ट भनेको इनिसियली लन्च गर्दाखेरि हामीले प्लम्बिङ र इलेक्ट्रिकल दुईवटा काम मात्र सुरु गर्नेछौँ, त्यसपछि हामी कार्पेन्ट्री, पेन्टिङ, फर्निसिङ अनि सिभिल कन्स्ट्रक्सनसम्म जानेछौँ. अनि हामीले टेक्निसियन्सहरूसँग लिने पैसा भनेको चाहिँ उहाँहरूले 100 काम गर्नुहुन्छ भने हामीले 5 मात्र लिन्छौँ. हामीले एकजनाबाट धेरै भन्दा पनि हामीले धेरैजनाबाट
थोरै थोरै गरेर धेरै रेभिन्यू जेनेरेट गर्ने सोचेका छौँ। म मेरो टिमलाई एकचोटि शुभम डोटेल, तपाईँले त्यो मार्केट एनालाइसिस गर्दाखेरि कर्पोरेट हाउसेसहरू पनि हेर्नुभएको छ? इनिसियली चाहिँ हामीले B2C मोडल अप्लाई गर्ने सोचेको, किनभने हामीलाई इनिसियली हाम्रो नाम सजिलो युटिलिटी भनेर सबैले नचिन्दासम्म हामीलाई बिजनेस अर्गनाइजेसनहरूले ट्रस्ट गर्नुलाई अलिकति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले फर्स्टमा इनिसियली लन्च गर्दा चाहिँ हामीले B2C मोडल गरेर कस्टमरसँग डाइरेक्ट सर्भिस प्रोभाइड गर्छौँ। कन्ज्युमरको पर्सपेक्टिभबाट के हो भने, मेरो घरमा 3G पुगिसक्यो भनौँ न, किन फोन गरेपछि 1 घन्टामा आइदियो भने त मलाई सन्तोष हुने भयो। त्यहाँदेखि त्यसलाई पनि तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ। काम गरी खाने इमान्दार उद्यमी चाहियो, तपाईँहरू हो भने हामी काम गरेर खान्छु र म इमान्दार छु भन्यो भने हामी त्यस्तो आइडियाहरूलाई प्रोजेक्टहरूलाई हामी पोजिटिभली हेर्छ। 450,000 लागि समस्या छैन, म ब्याङ्कबाट म प्रो ब्याङ्कबाट म गरिदिन्छु टेक्निकल सपोर्ट आइडिया स्टुडियोबाट। सुजित रेग्मीको आइडियाले धेरै नै सजेसन्स पाउनुभयो। जस्तै उहाँलाई एउटा आइडिया के दिनुभयो भने जेनेरेटर थप्नुपर्ने सुझाव दिनुभएको छ, टेक्निकल सपोर्ट आइडिया स्टुडियोले दिने भएको छ र बाँकी लोनको लागि प्रमु ब्याङ्कसँग सम्पर्क राख्नु भनेर भन्नुभएको छ। यसै सन्दर्भमा अब अर्को आइडिएटरलाई बोलाउनु भन्दा पनि अगाडि हामी छोटो व्यापारिक विश्रामतर्फ जान चाहन्छौं। Texas College of Management and IT, Shangri-La Development Bank. तपाईँलाई चाहिँ यो लोन प्रोसेसिङ गर्न जुम्ला सजिलो हुन्छ कि काठमाडौँ सजिलो हुन्छ? हामीलाई जुम्ला नै राम्रो हुन्छ। जुम्ला सजिलो हुन्छ भने तपाईँको छ नि हाम्रो ब्रान्च छ जुम्लामा सिटिजन्स ब्याङ्कको। मलाई 22 लाखको राख्यो भने यो 13 लाख 14 लाख 21 लाख 21 लाख 4 वर्षमा यति कमाइ हुन्छ भने प्रमाणित गर्नुभयो भने तपाईँलाई तिमी यो लियो मेरो लागि पछि ल्याउला नानु। उहाँ 2052 सालदेखि गुडविल फाइनान्समा कार्यरत हुनुहुन्छ, त्यसैले अरूलाई मदत गर्ने त बानी नै बसिसकेको छ। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। तपाईका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर। मजबुत युगको आरम्भ, सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट, अल क्लाइमेट सिमेन्ट। ड्रीम हाई, लिभ हाई, एनरोल एट टेक्सास, बी एन एन्टरप्रेन्योर। एडमिशन ओपन फर BBA एन्ड MBA। We provide internship in corporate houses, professional career counseling, world class degree, job placement. For details, Texas College of Management, Mitra Park, Chavel, Kathmandu. बधाई छ प्रकाश जी, तपाईले भने जस्तै घर बन्यो। तर इन्जिनियर साहब, घरमा के नपुगे जस्तो पो लागिरहेको छ त? मतलब छत माथिको पानी ट्याङ्की। हजुरको घर त्यति बेला मात्र बनिसक्छ जब घरको छाना माथि इको पानी ट्याङ्की राख्नुहुन्छ। निर्माण पूरा हुन्छ इको ट्याङ्कले। Celebrating 16th year of academic excellence, White House Graduate School of Management offers BBA, Bachelor's in Liberal Arts, MBA and Executive MBA. Learning process goes through Research and Development Cell and Entrepreneurship Cell. Scholarship available. Contact White House Graduate School of Management, where excellence is more a norm than an exception. New Banishwar, Kathmandu. Building professionals since 2011, DAV Business School. We believe creativity and proper strategy makes a perfect entrepreneur, which is directly connected to professionalism. So get enrolled for MBA in DAV Business School, transforming future. Jaulakhel Lalitpur, phone 2211011. Life is all about making smart decisions. As smart as you are. It doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more. Idea Studio, so what's the key, but look someone. Pura swagat sa Idea Studio Season 2 ma.
म अब अर्को आइडिएटरलाई निम्त्याउन चाहन्छु. उहाँ हुनुहुन्छ वैज्ञानिक प्रमोद अर्यालजी र उहाँको आइडिया बायो फर्टिलाइजर सम्बन्धी रहेको छ. नमस्ते, म प्रमोद अर्याल. मेरो चाहिँ रसायन तथा विषादी रहित कृषि के विकल्प नभएकै हो त. यसमा चाहिँ म भूपी शेरसिंहको एउटा कविताबाट सावार गर्न चाहन्छु. हुँदैन बिहान मिरमिरेमा दुई चार तारा झरे नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए. कसैले चाहिँ समन हेज टु बेल द क्याट एन्ड वे ट्राइङ टु इट. र हामीसँग विकल्प छ, 10 वर्ष योजना रसायन मुक्त कृषिको परिकल्पना. कसरी? जैविक कृषि मार्फत. र यो कस्तो एग्रिकल्चर हो? कार्बन नेगेटिभ एग्रिकल्चर, जसले पर्यावरणलाई पनि साथ दिनेछ. जम्मा जम्मी हामीसँग 11 थरीका ब्याक्टेरिया छन् र यी ब्याक्टेरियाहरू हिमालयमा पाइने विशेष प्रकारको बोटको जराको माटोबाट निकालिएको हो र यो नेपालकै हो. करिब 3 महिनामा चाहिँ एउटा तरकारी खेती गर्दा चाहिँ 1 हेक्टरमा 200 देखि 500 बिचमा मौसम हेरेर चाहिँ नाइट्रोजन के अरे युरिया बराबरको चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ. केमिकललाई हटाएर हाम्रो ब्याक्टेरिया र हाम्रो फर्मुला हाल्दाखेरि चाहिँ साइन्टिस्टले बनाएको मिडियाभन्दा झन्डै डबल चाहिँ के अरे धानको ग्रोथ देखियो. यो चाहिँ के भने ब्याडाबाट रोपाइँ गर्ने बेलाको समयको पिरियड हो र यसले गर्दाखेरि हाम्रो यो मलले काम गर्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्दछ. र हाम्रो बजार भनेको चिया हो, 10,000 हेक्टर छ नेपालमा. अर्को अलैँची हो, 14,000 हेक्टरमा. यो सन् 2011 डेटा हो र मैले यो काम पनि गरेँ. अलैँचीमा रोग लागेको छ. हाम्रो फर्मुलेसनमा चाहिँ रोग प्रतिरोध क्षमता बढाउने ब्याक्टेरिया पनि छ, त्यस्तो सिस्टम पनि छ. पूर्वमा 50,000 बिघा जति जमिनमा चाहिँ यान्त्रिकरण गरिएको छ, त्यो मार्केट सिर्न सकिन्छ नेपाल कृषि कम्पनी मार्फत. र हाम्रो प्रडक्सन क्यापासिटी 25,000 टन्स पर एनम. यसमा चाहिँ टोटल इन्भेस्टमेन्ट 25 करोडमा चाहिँ 15 करोड सुरुमा र तेस्रो वर्षमा गएपछि आउटसोर्सिङ गरेको चिज र कम्पनीको इफिसियन्सी बढाउन र कस्ट मिनिमाइज गर्ने इन्फ्लेसनलाई एडजस्ट गर्नलाई चाहिँ 10 करोड एड गरेर चाहिँ एउटा र मटेरियल चाहिँ हामीले फेरि पुनः आफ्नै कम्पनीमा बनाउँछौँ. यो किन गरेको भन्दा सुरुको इन्भेस्टमेन्ट घटाउनलाई र थर्ड इयरमा गएपछि चाहिँ इफिसियन्सी बढाउनलाई. र आई वुड लाइक टु कल अपन माई टिम मेम्बर्स एन्ड वी हेभ इन्गेज इन अप्रोचिङ द भोइड सिकिङ द पार्टनर्स अफ कन्साइन्स नट द म्यारेज अफ कन्भिनियन्स. थ्याङ्क यू. Could you come in? तपाईँहरूको यो उत्पादनको लागि टोटल इन्भेस्टमेन्ट 25 करोड भन्नुभएको छ नि. हजुर. अब पक्कै पनि तपाईँहरूलाई ब्याङ्क फाइनेन्सको त आवश्यकता पर्छ. पर्छ होइन. अब डाक्टरलाई पनि थाहा भइरहेको कुरा हो. यसमा चाहिँ तपाईँहरूको इक्विटी कति आउने हो? इक्विटी 30 अनि ब्याङ्क लोन 70. तर हामी जान चाहन्छौँ 20-80. अब म त 70-30 नै सोचिरहेको छु. अनि 30%मा तपाईँहरू एकजना एक्लै हुनुहुन्छ कि अरू पार्टनर पनि हुनुहुन्छ? अब अहिले चाहिँ कोही आएन भने हामी 6 जनाले गर्छौँ. 7-8 करोड तपाईँहरू आरामले निकाल्न सक्नुहुन्छ? किनभने हामीले जस्तै त्यो ब्याक्टेरियाको तपाईँले टेक्नोलोजी ट्रान्सफर मात्रै लिनुभयो भने इन्डियाबाट लिनुभयो भने 1.5 करोड पर्छ होइन. त्यो हामीले खर्च गरिसकेका छौँ, समय पनि खर्च गराएको छौँ, पैसा पनि खर्च गराएको छौँ. त्यो पैसालाई चाहिँ हामी इक्विटीमा कन्भर्ट गर्छौँ, क्यापिटलाइज गरेर. त्यो एउटा उद्योग व्यवसाय सञ्चालन गर्न पैसा कमाउँदै गएपछि धेरै बाधा व्यवधानहरू आउँछन्. अब यो चाहिँ प्र्याक्टिकल उसमा हजुरहरूको चाहिँ यो उद्यम व्यवसायहरू नेपालमा गरेको कति भयो? यस्तो कुनै समस्याहरू झेल्नु परेको छ कि छैन? म पहिला नेपाल फर्किन साथै बायोटेक कम्पनीको पहिला कृषि म्यानेजर भएँ, तर म्यानेजिङ डाइरेक्टर हुनलाई प्योर साइन्सबाट आएको मान्छेलाई इन्डस्ट्रीमा कन्भर्ट गर्नु. 3.5 वर्षमा त्यो कम्पनीलाई हाफ अ मिलियन पाउन्ड्स होइन हेडक्वार्टर अक्सफोर्डले ऊ गर्यो र यहाँ पनि 50 लाख ऊ गर्यो. यसलाई प्रोजेक्ट फाइनेन्स गरेर किन्न खोज्दाखेरि सकिएन, लास्टमा बेलायतले नै लग्यो. तर नेपालको युनिटलाई इन्डिपेन्डेन्ट बनाइयो. मैले अलैँचीमा काम गरेको 4 वर्षको छ. मैले आई नो द फार्मर्स देयर. आई स्टे एज अ होम स्टे. उनीहरू गाउँमै बस्छु. म इलामको बजारमा होइन होटलमा बसेर म उनीहरूसँग गफ गर्दा जानु. एन्ड आई डोन्ट वर्क एज अ एनजिओ, आई वर्क एज एन्टरप्रेन्योर होइन. अर्को कुरा चाहिँ तपाईँहरूमध्ये होइन सहरमा बस्ने धेरैको अधिया हुन्छ खेत. त्यो मलाई पनि थाहा छ, हाम्रो पनि थियो, हामीले बेच्यौँ. मैले त्यो अधिया हुने अहिले विषादी र केमिकलले सब तर्सिसकेका छन्. ए बाबा मेरो घरमा भात खान पुग्ने चामल दादा बाबु यो गर्दै म मल मै दिन्छु जम्मा गर्छु, तैँले आफ्नोमा चाहिँ आफ्नै तरिकाले गर. किनभने त किसान त रिक्स लिन चाहँदैन, उसले रिक्स लिन सक्यो अनि उसकोमा ललाएर उम्रेको देखेपछि अर्को साल मालिक हम्बी ऐसे करि भन्छ, उसले माग्छ. मार्केट क्षेत्र स्ट्राटेजी हुन्छ नि. अनि चियामा के छ भने नि चियामा अर्ग्यानिक गर्न खोजेका छन्, अर्ग्यानिक बन्न सकेका छन्. र अर्ग्यानिक भन्दाखेरि तपाईँहरू सबैलाई कम्पोस्ट मात्र आउँछ दिमागमा. जति कम्पोस्ट चाहिन्छ नि यो युरिया फाल्नुलाई, त्यति कम्पोस्ट विश्वले उत्पादनै गर्न सक्दैन होइन. त्यो कम्पोस्टमा जङ्गलको जम्मै पात ल्याउने, जङ्गलको कार्बन कम हुन्छ. त्यस कारण नयाँ टेक्नोलोजी लगाएर कम्पोस्ट प्लस अरू चिजहरू, हाम्रो अरू 2-3 चिज छ, तिनलाई फ्युजन गराएर ब्याक्टेरियाको इफिसियन्सी बढाएर अनि केमिकललाई डिस्प्लेस गर्ने हो. मैले देख्दाखेरि चाहिँ अब यो प्रोजेक्ट पनि ठुलो छ र यहीँ नै त्यसको निष्कर्ष निस्किन नसकिन्छ. तर के भने हामी चाहिँ अब एकचोटि फेरि पनि
एउटा अफिसियल भेटघाट गर्नु आवश्यक हुन्छ जस्तो लागेको छ मलाई. प्रमोद सर, तपाईँ एक्चुली भेटाइकै हुनुहोस्, लेट मी डिस्कस कपल अफ थिङ्स तपाईँहरूसँग छ नि. कसरी ब्याङ्केबल गर्न सकिन्छ यस्तोलाई? इज कमिङ फ्रम आरएनडीको एउटा पार्ट छ, रिसर्च डेभलपमेन्ट तर अर्को एउटा इन्भेस्टमेन्टको पार्ट छ, अर्को बिजनेसको पार्ट छ, होइन? त्यसको लागि चाहिँ म तपाईँ दुईजना एक मिनट कुरा गर्न चाहन्छु. होइन, अहिले कुरा गरेँ भयो होइन. मैले बुझ्नु खोजेको चाहिँ अब हि निड द्याट लोन, होइन? आरएनडी इज डन, यो पार्टलाई सक्यो, हि इज कन्फिडेन्ट, हि इज इन्भेस्टेड, होइन? यो कुरा के देख्छौँ भने हामीले स्केल डाउन गरेर 25,000 टनमा नगइकन अहिले होइन 5 टनबाट सुरु गर्न सकिन्छ कि? त्यसको लागि कस्तो एकच्छमा हामीले इन्भेस्टमेन्ट गर्न सकिन्छ र बिजनेस सपोर्ट कस्तो चाहिन्छ? म के हेरिरहेको छु भने एउटा इन्भेस्टमेन्ट भनेको ब्याङ्केबल कतिको छ, यो छ हुनुपर्छ पनि. देयर इज नो वे द्याट वी निड टु ब्याक आउट, ब्याक आउट गर्ने होइन. यो लेट्स सी हाउ वी क्यान ब्याक यु अप विथ दिस बिजनेस. अनि एक्चुली उहाँले भन्छ यो फाइनेन्सियल कन्सल्टेन्ट हायर गर्नु परे तापनि त्योभन्दा पहिला यदि तपाईँहरूलाई हामीले त्यो उहाँको पुरा आइडिया बुझाउन सकेर एकचोटि टाइम लिनु सक्यो भने मैले त अब यो दाइले मैले त मलाई त आइडिया एकदम राम्रो लागेको छ, त्यसमा कुनै शङ्का छैन. आई एप्रिसिएट द आइडिया. दहीको जोरन निकालिसक्यो, अब ठेकीमा दुध हालेर दही बनाउनु मात्र हो क्या? दही बनाउनु यस्तो समस्या हो भने. थ्याङ्क यू सो मच प्रमोदजी, थ्याङ्क यू भेरी मच. थ्याङ्क्स अ लट. वैज्ञानिक प्रमोद अर्यालजीको आइडियामा निकै नै डिस्कसन भयो र यसै सन्दर्भमा हामी के निष्कर्षमा आएका छौँ भने यो नेपाल र बाहिरको लागि एकदमै चाहिने आइडिया पनि हो. टेक्निकल सपोर्ट पक्कै पनि र फाइनान्सियल सपोर्टको लागि आइडिया स्टुडियो दिनुभएको छ र सिटिजन्स ब्याङ्क इन्टरनेसनलसँग छिटै नै अब मिटिङ बस्ने कुरा भएको छ. यसै सन्दर्भमा अर्को आइडिएटरलाई म अगाडि निम्त्याउन चाहन्छु. जुम्लाबाट हुनुहुन्छ धनञ्जय फडेरा, माहुरी पालनको आइडिया लिएर आउनु भएको छ. जुम्लाबाट मौरी पालन व्यवसाय गर्ने धनञ्जय फडेरा. मौरी पालन व्यवसाय हाम्रो जुम्लामा छ. जुम्ला चाहिँ एउटा हिमाली क्षेत्रमा पर्छ जहाँ चाहिँ अन्य मौरीहरूले चाहिँ त्यहाँ बाँच्न सक्दैन. त्यहाँ 12,000 फिटको चाहिँ उचाइमा हिउँ जम्छ र ठाँडो पर्छ. त्यहाँ मौरी चाहिँ जुम्लामा 12,000 फिटसम्म हिमालमा बाँच्न सक्ने सेरा एपिसी सेराना मौरी बन्ने हुन्छ, जो कि चाहिँ यो युरोपियन मेलिफेरा भन्ने मौरीभन्दा चाहिँ ठुलो जातको हुन्छ. यस नेपालको रैथाने मौरी हो. यो प्राकृतिक खनिज वस्तुहरू भएको एउटा चाहिँ गुणस्तरीय मह उत्पादन हुन्छ. हृदयघात मस्तिष्कघात मानिसलाई चाहिँ तन्दुरुस्ती राख्ने भिटामिन र महिलाहरू पनि महिनावारीमा चाहिँ गडबड हुन नदिने तल्लो पेट दुख्नेहरूको लगायतको धेरै चाहिँ रोगहरूको यसले उपचार पनि गर्छ. आउँदो वर्षको लागि चाहिँ मैले तयारी गरिराखेको छु, जुन 73-74 100 मौरीघारको विकास गर्ने लक्ष्यको लागि यी मेरो तयारी अवस्थामा छ. यो भइरहेको छ 100 मौरीघारबाट चाहिँ मैले विकास गरेर यसलाई 500 लैजाने मैले सोच राखेको छु. यसको यो मौरीको चाहिँ पछि मेरो 3-4 टनबाट यसको चाहिँ 12 टन जति उत्पादन गर्ने लक्ष्य छ. पछि मैले चाहिँ विदेश निर्यात गर्ने यो लक्ष्य छ. पुँजीगत लगानीको लागि चाहिँ अहिले मौरीको लागि मात्र मेरो 12.5 लाख जति चाहिएको छ. चालू पुँजीको लागि चाहिँ 10.5 लाख जति चाहिएको छ. यो एउटा चाहिँ मौरीको लागि मैले लक्ष्मीलाई माने तपाईँलाई 22.5 लाख रुपियाँ चाहियो भने कति कमाउनुहुन्छ वर्षको? भन्नु वर्षको मेरो पहिलो वर्षमा चाहिँ मेरो 79.5 लाखको मैले कमाइ हुन्छ आशा गरेको छु. आज आज 22 लाख रुपियाँ तपाईँलाई दियो भने चाहिँ 19 लाख कमाइदिएको हजुर. हरेक वर्ष पहिलो वर्ष तपाईँलाई घाटा हुन्छ भन्नुभएको छ? हजुर, पहिलो पहिलो वर्ष 5,60,000 घाटा हुन्छ, दोस्रो वर्षदेखि चाहिँ 14,10,000 नाफा हुन्छ भन्नुभएको छ. कमाइन्छ होइन, त्यो हामीले सब जाँच पडताल गर्दा सबै कुरा ठ्याक्कै देखिन्छ त्यो. हजुर, होइन मौरीको एज चाहिँ कति हो? यो कति वर्षसम्म एउटै मौरीको त्यो घाटले दिन्छ? म यो लगातार नै हुन्छ हजुर. सुरुमा यसको चाहिँ मर्दैन मौरी बिचमा? मौरी चाहिँ मर्छ. यसको चाहिँ रानुले प्रत्येक दिन 600-800 फुल पार्छ. यसको क्रम नै हुन्छ. प्रत्येक दिन 800 मौरी रानुले चाहिँ त्यसको छाउराहरू चाहिँ अन्डा पार्दै जान्छ, त्यति जन्मँदै जान्छ. यसको लास्ट चाहिँ 42 दिन मात्रै हुन्छ. तपाईँलाई चाहिँ यो लोन प्रोसेसिङ गर्न जुम्ला सजिलो हुन्छ कि काठमाडौँ सजिलो? हामीलाई जुम्ला नै राम्रो हुन्छ. जुम्ला सजिलो हुन्छ भने जस्तो उहाँको के छ जुम्ला तपाईँको छ नि? हाम्रो ब्रान्च छ जुम्लामा सिटिजन्स ब्याङ्कको. अच्छा, त्यहाँ चाहिँ एक्चुली गर्नु होला, म पनि त्यहाँ जस्टिफाई गर्नु होला. यो मलाई 22 लाखको राख्यो भने
यो 13 लाख 14 लाख 21 लाख 21 लाख 4 वर्षमा यति कमाइ हुन्छ भन्ने प्रमाणित गर्नुभयो भने तपाईँलाई डकुमेन्ट प्रिपेरेसन र अरू कुनै पनि थप सहयोग र मार्केटिङको कुनै सहयोग छ भने तपाईँसँग हामी आइडिया छँदैछौँ होइन यदि फाइनेन्स उहाँले गरिदिनु भयो भने र त्यो सबै डकुमेन्ट तयार गरिदिन्छ अनि हामी तपाईँ उद्यमी तपाईँले राम्रो लाग्छ अनि थ्याङ्क यू भेरी मच धनञ्जयजीको माहुरी पालनको आइडियालाई बिजनेस गुरुजहरूले सकारात्मक रूपमा हेर्नु भएको छ र जुम्ला ब्रान्च जुन सिटिजन्स ब्याङ्कको जुम्ला ब्रान्चमा सम्पर्क गर्ने र बाँकीको काम डकुमेन्टेशन फाइनेन्सियल रिपोर्ट प्रिपेरेसन सबै आइडिया स्टुडियोले गर्ने भनेर भन्नुभएको छ. यसै सन्दर्भमा अब हाम्रो लास्ट आइडिएटरलाई बोलाउनुभन्दा पनि अगाडि एउटा छोटो व्यापारिक विश्राम. कमिङ अपको साथमा टेक्सास कलेज अफ म्यानेजमेन्ट एन्ड आइटी शांग्रीला डेभलपमेन्ट ब्याङ्क. तपाईँलाई लाग्छ तपाईँ सक्नुहुन्छ? मलाई डेफिनेटली. यसमा के कारणले सक्नुहुन्छ? किनभने मसँग एउटा क्वालिफिकेसन, दोस्रो कुरो कन्फिडेन्स, र मैले मार्केट देखेको छु. मेन कुरो मैले प्रफिट देखेको छु. प्रफिट देखेको हुनाले म सक्छु. तपाईँका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर. मजबुत युगको आरम्भ. सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट, अल क्लाइमेट सिमेन्ट. ड्रीम हाई लिभ हाई एन्ड रौला टेक्सास. बी एन एन्टरप्रेन्योर. एडमिशन ओपन फर BBA एन्ड MBA. We provide internship in corporate houses, professional career counseling, world-class degree, job placement. For details, Texas College of Management, Mitra Park, Chavel, Kathmandu. Saath, Vikas, Love, Biswas, Sthane Vikas ko Aadhaar. Shangri-La Development Bank Limited, Aba Kathmandu ma pani. Building professionals since 2011, DAV Business School. We believe creativity and proper strategy makes a perfect entrepreneur, which is directly connected to professionalism. So get enrolled for MBA in DAV Business School, transforming future. Jaulakil Lalitpur, phone 2211011. Life is all about making smart decisions. As smart as you are. It doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more. बधाई छ प्रकाश जी, तपाईले भने जस्तै घर बन्यो. तर इन्जिनियर साहब, घरमा के नपुगे जस्तो पो लागिरहेको छ त. मतलब छत माथिको पानी ट्याङ्की. हजुरको घर त्यति बेला मात्र बनिसक्छ जब घरको छाना माथि इको पानी ट्याङ्की राख्नुहुन्छ. निर्माण पूरा हुन्छ इको ट्याङ्कले. सेलिब्रेटिङ 16th इयर अफ एकेडेमिक एक्सलेन्स. व्हाइट हाउस ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट अफर्स BBA, ब्याचलर्स इन लिबरल आर्ट्स, MBA एन्ड एक्जिक्युटिभ MBA. लर्निङ प्रोसेस गोज थ्रु रिसर्च एन्ड डेभलपमेन्ट सेल एन्ड एन्टरप्रेनरसिप सेल. Scholarship available. Contact White House Graduate School of Management, where excellence is more a norm than an exception. New Banishwar, Kathmandu. Idea Studio. So it's making good look someone. स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 2 मा. र आजको अन्तिम आइडिएटरलाई म निम्त्याउन चाहन्छु. उहाँ हुनुहुन्छ सुनसरीबाट ध्यान रायजी. मिट प्रोसेसिङको आइडिया लिएर आउनु भएको छ. नमस्कार, म ध्यानबहादुर राई, इटरीबाट, सुनसरीबाट हो. र मेरो प्रोजेक्टको नाम छ मासु प्रशोधन तथा व्यवस्थापन. अहिलेको हाम्रो स्लटर हाउसको यो रियल सिनारियो हो. अहिले जुन नेपालमा जुन प्र्याक्टिस भइरहेको छ यही नै हो. अब यसलाई नै मैले कसरी हामी मासु उत्पादनमा केही सुधारहरू चेन्जेसहरू गर्न सक्छौँ र यसलाई हामीले कसरी मार्केटसम्म ल्याउन सक्छौँ भन्ने मेरो चाहिँ नयाँ कन्सेप्ट हो. अहिले टोटल लगानी भनेको 2 करोड 38 लाख, लगभग 2 करोड 40 लाखको फेरिफेरीमा छ. र यसमध्ये अहिलेको मेरो तत्कालको उत्पादन भनेको सुकुटी 20 केजी पर केजी, स्मोकी जर्की भनेर जुन सिङ्गल ऱ्याप गर्छौँ त्यो 10 केजी पर डे उत्पादन भइरहेको छ. त्यस्तै गरेर मासुको किमा बनाउने काम भइरहेको छ 50 केजी पर डे,
र मिट पिकल भनेर जुन प्याक गर्छौँ त्यो अहिले 10 केजी पर डे छ. र मेरो फ्युचर प्रोजेक्ट भनेको मिनी स्लटर हाउस कम कन्स्ट्रक्सन अपरेसन. यो मिनी स्लटर हाउस भन्नाले मेरो कम्पनीको लागि उत्पादित जति पनि उत्पादनहरू छ त्यसको लागि मासु म आफै उत्पादन गर्ने हो. त्यसमा हाइजेनिक मिट मेरो कम्पनीको लोगो सहित जानेछ. दोस्रो क्वालिटी एस्योर्ड प्रोडक्ट्स जति मेरो उत्पादनहरू हुन्छ त्यो क्वालिटीमा हुनेछ र त्यो चाहिँ क्वालिटी एस्योर्ड हुनेछ र त्यसलाई 100% क्वालिटी भनेर हामीले छाप लगाएर बेच्नेछौँ. काठमाडौँ भ्यालीमा जति पनि मासु छ त्यसमध्ये 11.4% मासु चाहिँ प्याथोजेनिक एजेन्टबाट कन्ट्यामिनेटेड छ हगि. र दोस्रो कुरो एफएओको रिपोर्ट अनुसार 20 मिलियन नेप्लिज पिपुल हामी मासु खान्छौँ तर कोही पनि हामीसँग कहीँ पनि हाइजेनिक मिट छैन. र मेरो फाइनेन्सियल ऊ चाहिँ कस्तो हुन्छ ग्राफ बनाउँदाखेरि भन्दाखेरि फर्स्ट इयर मेरो 0 हुन्छ. मैले कन्स्ट्रक्सन 6 मन्थमा सिद्ध्याएँ भने अरू मेरो प्रोपर अपरेसनको लागि मलाई 6 मन्थ चाहिन्छ र त्योभन्दा पछाडि चाहिँ म प्रफिटमा हुन्छु. प्रफिट भन्दा नि मैले 5 इयर्समा मेरो लोन र मेरो जति ऊ छ त्यो चाहिँ मैले 0 ल्याउने मेरो छ. टोटल मेरो इन्भेस्टमेन्ट भनेको 2 करोड 40 लाख हो. त्यसमध्ये अब फिक्स्ड इन्भेस्टमेन्ट मेरो 60 लाख 1 करोड 60 लाख हुन्छ. 1 करोड 60 लाखमध्ये मैले ब्याङ्क लोन जम्मा मलाई 80 लाख मात्रै लाग्छ चाहिन्छ. 80 लाख मेरो पर्सनल इफोर्डबाट हुन्छ भने 80 लाख मैले सेयर इक्विटी मैले जो गर्छु त्यसबाट मैले 80 लाख लिने योजनामा छु. र मेरो पे ब्याक भनेको 5 इयर्स त्यो चाहिँ मन्थली बेसिसमा र फर्स्ट इयर मैले पे गर्न सक्दिनँ. ल्यान्ड तपाईँसँगै छ? अहिले टोटल 10 कट्ठा ल्यान्ड मैले रेन्टमा लिएको छु जुन कि अहिले 20 वर्षको एग्रिमेन्ट छ र मैले त्यसलाई फर्दर एक्सटेन्सन गर्नेछु. र मेरो जुन कन्स्ट्रक्सन छ त्यो एकदम मुभेबल हुनेछ र इकोनोमाइज हुनेछ. अहिले तपाईँको बिजनेसको साइज कत्र हो? कतिको बिजनेस गरिराख्नु भएको छ अहिले? मेरो फ्यामिली बिजनेसको रूपमा चलिरहेको छ र मन्थली मेरो लगभग ट्रान्जेक्सन भनेको 30-40 लाखको ट्रान्जेक्सन भइरहेको छ अहिले मन्थली. तपाईँलाई लाग्छ तपाईँले सक्नुहुन्छ? मलाई डेफिनेटली. यसमा के कारणले सक्नुहुन्छ? किनभने मसँग एउटा क्वालिफिकेसन, दोस्रो कुरो कन्फिडेन्स र मैले मार्केट देखेको छु. मेन कुरो मैले प्रफिट देखेको छु. प्रफिट देखेको हुनाले म सक्छु यसमा. ठिक छ, डिटेल्स एकचोटि पाऊँ होइन, प्रोजेक्ट फिजिबिलिटी रिपोर्ट एकचोटि पाऊँ, त्यसपछि फर्दर डिस्कस गर्न सकिन्छ. हजुर, थ्याङ्क यू भेरी मच. ध्यानजीको आइडियालाई प्रभु ब्याङ्कले फाइनान्सियल रिपोर्टहरू पेश गरे पश्चात सहयोग गर्ने भनेर भन्नुभएको छ. यसै सन्दर्भमा आजको एपिसोडबाट हामी विदा माग्न चाहन्छु. बिजनेस गुरुजीहरूलाई धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभएकोमा. हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला. अर्को एपिसोडसम्मको लागि विदा माग्न चाहन्छु. नमस्कार. Prabhu Bank presents Idea Studio Season 2, sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, As Smart As You Are, Goodwill Finance, Financing for Success since 1995, White House Graduate School of Management. Idea Studio, so what's the key, but look some more.